हेलो गाइस, स्वागत छ सबैजनालाई आजको यस फेरि न्यू भिडियोमा। एन्ड आजको भिडियोमा हजुरहरूलाई जनता रेमिटको पोस्टर डिजाइन गरेर देखाउँछु, जुन एकदमै डिमान्डमा पनि रहेको छ। र मलाई धेरैजना साथीहरूले चाहिँ डीएम पनि गर्नुभएको थियो कि यसको चाहिँ म ट्युटोरियल ल्याउने भनेर। सो आजको भिडियोमा चाहिँ म यसैलाई नै कभर गर्नेछु। एन्ड यसमा युज हुने सबै प्रोसेसलाई म हजुरहरूको सामु स्टेप बाई स्टेप गरेर देखाउनेछु। सो भिडियोलाई यति पनि स्किप नगर्नु होला। एन्ड यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक शेयर र सब्सक्राइब पनि गरिदिनु होला। नोटिफिकेसनको बेल आइकनलाई पनि अन गरिदिनु होला, जसले कि मेरो आउने भिडियोजहरूको नोटिफिकेसन हजुरहरूले छिटोभन्दा छिटो पाउनुहुनेछ। त भिडियोलाई अब ढिलो नगरिकन म हजुरहरूलाई कम्प्युटरको स्क्रिनमा लैजान्छु है त। त्यसको लागि सबैभन्दा पहिला म क्रिएट न्यूमा गएर यहाँनिर साइज दिन्छु। साइज मेरो रहेको छ 1080 by 1080 पिक्सल। ओके, रेजोल्युसन 300 र कलर मोड मैले RGB राख्छु एन्ड क्रिएट गरेँ। हाम्रो यहाँ साइज क्रिएट भइसकेको छ। एन्ड यसमा चाहिने सबै चिजहरू म ल्याउँछु। सबैभन्दा पहिला म यसमा लोगो ल्याउँछु है। त्यसको लागि म भित्र राखेको छु। यो सबैलाई मैले इम्पोर्ट गरेँ। ओके, सो सुरुवात लोगोबाट गरौँ। एन्ड यसलाई म स्मार्ट अब्जेक्टमा राखिदिन्छु। कन्भर्ट टु स्मार्ट अब्जेक्ट। एन्ड अब हामीले केही काम सुरु गर्नुभन्दा अगाडि हामीले गाइड राख्नुपर्ने हुन्छ। आर प्रेस गरेँ एन्ड सेप एउटा सेप बनाइहालौँ। यति ठिक छ। एन्ड अब यसमा म गाइड राख्छु। यसको लागि भ्यूमा गएर न्यू गाइड फ्रम सेप है, एकैचोटि गाइड आउँछ। त्यसपछि यसलाई डिलिट ल। अब यसलाई मिलाइहालौँ। ओके, यसपछि म मोबाइललाई पनि लिएर आउँछु। मोबाइल भयो, स्मार्ट अब्जेक्टमा राखिहालौँ। स्मार्ट अब्जेक्ट हल्का ठुलो गरेर साइडतिर राखिदिउँ। एन्ड त्यसमा म स्याडो दिन्छु। तलपट्टि न्यू लेयर लिएर ब्रसमा ब्ल्याक एन्ड यहाँ गएर हार्डनेस 0 नै ठिक छ। र ब्रसलाई ठुलो गरौँ। एन्ड स्याडो दिनेलाई म ब्रसलाई हल्का च्याप्टो गराउँछु है त। यहाँ गएर यस्तै च्याप्टो। अझै च्याप्टो गरौँ। यति ठिक छ ल। यहाँ गएर ठ्याक्क यस्तै राख्नु ल। हाम्रो स्याडो पनि भइसक्यो। त्यसपछि म यसमा केही नोट्सहरू लिएर आउँछु। वार भयो, कन्ट्रोल C, यहाँ लगाएर पेस्ट। यसलाई पनि हल्का ठुलो गरेर स्मार्ट अब्जेक्ट एन्ड अलि दुईवटा थपिदिउँ। यो ठिक छ। एन्ड यसको मुनि पनि हामी यहाँनिर स्याडो दिन्छौँ। ब्रसमा गएर यही युज गरौँ। हल्का सानो गराएर त्यसरी सरी अलिकता यसलाई ढल्काउँ। यति ठिक हुन्छ। धेरै भयो, हल्का सानो गरेर यसरी ल। यो पनि हाम्रो स्याडो भएको छ ल। यो भयो। अब यसपछि म यसमा केही टेक्स्टहरू ल्याउँछु। सो टेक्स्टको लागि हामीले लेखिहालौँ। मैले यसमा पपिन नै युज गरेँ। यसलाई म साइडमा राख्न खोजेँ। एन्ड यसको अलाइनमेन्ट म लेफ्ट गरिदिन्छु ल। ठिक यसलाई यहाँ सानो ल। पहिला हामीले चाहिने सबै टेक्स्टहरू ल्याउँछौँ। त्यसपछि बल्ल यसमा हामी डिजाइनलाई मिलाउँछौँ। एन्ड यसलाई पनि अहिलेको लागि यसरी नै राख्छु। यसलाई म फेरि मिलाउँछु पछि। अहिलेको लागि राइट अलाइन गरेर राखिदिउँ। यो ठिक छ। एन्ड अगेन यसमा अर्को टेक्स्ट लेख्छौँ। यो पनि ठिक छ। यसलाई पनि यतै राखौँ। त्यसपछि म यसमा अर्को टेक्स्ट रहेको छ। ओके, यो पनि भयो। एन्ड त्यसपछि म यसमा फेरि यो भयो। त्यसपछि
जनता रेमिट ल साथीहरु मैले चाहिँ यसमा चाहिने कुराहरु चाहिँ सबै ल्याइसकेको छु अब यसलाई चाहिँ म अलिकता मिलाउँछु र मिलाउँदा ध्यान दिएर हेर्नु होला यसलाई यहाँ राख्छु यसलाई यो ठिक छ टु डिरेक्सनलाई अलिकता सानो गरे सबैभन्दा गाह्रो भनेको यही नै हुन्छ है पोजिसन मिलाउन कि कहाँ राख्दा ठिक्क हुन्छ भनेर एन्ड अब यसमा ब्याकग्राउन्डलाई म अलिकता ग्रे र व्हाइटको कम्बिनेसन राखेर गराउनु खोजेँ त्यसको लागि लेयर स्टाइलमा गएर ग्रेडियन्ट ओभरले एन्ड यसमा म हल्का ग्रे टाइपको युज गर्छु यति ठिक्क हुन्छ यतापट्टि हाम्रो व्हाइटै हुनु पर्यो फुल व्हाइट ओके लिनियर छ भने म यसमा रेडियल युज गरेँ रिभर्स हो यो वाला ठिक छ अलिकता यसमा ग्रे धेरै भयो हल्का लाइट टाइप ल ओके यहाँसम्म ठिक छ एन्ड यसपछि म स्टाइल लक लगाइदिन्छु यसलाई माथि पारौँ ओके अब हट लाइन राखिदिनु पर्यो त्यसको लागि म यहाँनिर एउटा सेप युज गर्छु एन्ड यसलाई म राउन्ड गराउँछु यहाँबाट 50 ठिक छ यो गरौँ अझै बढाउँ यसलाई है ग्रेट एन्ड यसमा म यो रेमिटको हाम्रो पर्पल कलर युज गरेँ ब्याक स्पेस ओके एन्ड त्यसपछि म फेरि यसैलाई कपी गरेर माथि ल्याएँ एन्ड यसमा म रेड कलर युज गर्छु है त आई ड्रपरमा गएर यो रेड कलर छ यो भयो नि यहीँबाट चुज गरौँ स्पेस त्यसपछि हाम्रो यो नम्बर रहेको छ नम्बरलाई म कन्ट्रोल शिफ्ट बिग ब्र्याकेटले माथि ल्याएँ एन्ड यसको व्हाइट कलर फन्ट चेन्ज गरेँ म यसमा कन्ट्रोल ए एन्ड ठुलो फन्ट राखौँ इम्प्याक्ट दुईटा भन्दा धेरै फन्ट युज नगर्दा राम्रो हुन्छ जल्दी माथि गरौँ एन्ड यसमा हट लाइन कन्ट्रोल शिफ्ट क्लोज ब्र्याकेट कन्ट्रोल ब्याक स्पेसले व्हाइट एन्ड यसमा पनि हट लाइन नम्बर 5 छ तल अब जस्तो गाइज हाम्रो यहाँसम्म भयो एन्ड त्यसपछि म यतातिर पनि रेक्टेङ्गल सेप नै बनाउँछु 0 राख्दिउँ राउन्डिङलाई एन्ड यसरी सानो गरेर यसलाई पनि व्हाइट गरिदिउँ कन्ट्रोल ब्याक स्पेस एन्ड यसलाई अलिकति सानो गर्छु जनता रेमिट यहाँसम्म ठिक छ यतापट्टि चाहिँ म क्युआर राख्छु सो क्युआरलाई पनि ल्याइहालौँ कन्ट्रोल सी कन्ट्रोल पी एन्ड त्यसपछि तलपट्टि म राख्न खोजेँ ब्ल्याक कलर राखेर डाउनलोड आवर एप नाउ म यहाँबाट यसरी अलाइन गरिदिन्छु एन्ड क्युआरलाई पनि अलिकता ठुलो गरौँ ठिक छ एन्ड यसमा म स्ट्रोक दिन खोजेँ स्ट्रोक म यही पर्पल कलर दिन्छु ओके एन्ड यसलाई अलिकता बढाइदिउँ धेरै भयो यो ठिक छ ल यहाँसम्म भयो त्यसपछि म यसलाई बिचमा ल्याउँछु कन्ट्रोल ए गरेर सेन्ट्रल लाइन डिसेलेक्ट र यहाँबाट यसरी ब्यालेन्स गर्छु यिनीहरू दुईवटा साइड साइडको ग्यापिङलाई ल यहाँसम्म भयो एन्ड त्यसपछि हामी गुगल प्ले र प्ले स्टोरको लोगो पनि लिएर आउँछु त्यसको लागि यहाँ सर्च गरेँ म गुगल प्ले आइकन एन्ड इमेजेसमा गएर म यो चुज गर्छु कपी सरी सेभै गरौँ यसलाई डेस्कटपमा म सेभ गरेँ एप्पल स्टोर एन्ड यहाँ गएर यसलाई पनि सेभ गरिहालौँ
राइट क्लिक सेभ एज मास्टर डेस्कटपमा सेभ गरेँ ल अब हामीलाई डाइरेक्ट यहाँ ल्याउँदा भयो डेस्कटप दुईटालाई ओपन कन्ट्रोल सी फाइलमा आएर पेस्ट यसलाई पनि राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट यहाँबाट सानो गरौँ यसलाई यहाँनिर आएर ठ्याक्क मिलाइ त्यस्तै गरी अर्को पनि लिङ्क कन्ट्रोल ए कन्ट्रोल एक्स कट गरेर यहाँ ल्याएर पेस्ट एन्ड यसलाई पनि सानो गरेर अब यति जति यसको ब्याकग्राउन्ड रिमुभ गरौँ म्याजिक टुलले डिलिट पनि डिलिट कन्ट्रोल डी एन्ड यसलाई पनि यहाँबाट छुटेको रहेछ डिलिट कन्ट्रोल डी एन्ड राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट एन्ड यसलाई पनि सानो गरेर ठ्याक्क यसको सिधा राखिदिने हो त्यो ठिक छ ल यो पनि हाम्रो भयो अनि त्यसलाई हल्का यता राखेर म यहाँनिर चाहिँ सर्चको आइकन राख्छु सो त्यसको लागि यहाँ गएर सर्च आइकनलाई ल्याऊँ राइट क्लिक सेभ डेस्कटप डब्लुपी फाइल रहेछ यो डब्लुपी फाइल फेरि अलिक सपोर्ट गर्दैन त्यस कारण हो यसलाई सेभ गरौँ ल यो पिएनजी रहेछ सेभ डाइरेक्ट यसमा मैले हजुरहरूलाई एउटा नयाँ तरिका सिकाउँछु कसरी चाहिँ हामीले यसमा स्मार्ट अब्जेक्टमा डाइरेक्ट अथवा पिएनजीलाई पनि ल्याउनु मिल्छ त्यसको लागि फाइलमा गएर प्लेस इमेजमा गए हुन्छ यहाँ गएर फाइलले डाइरेक्ट यसरी हामीले प्लेस गर्न सकिन्छ अब यसलाई म डबल क्लिक सानो गरेर यसमा म कलर ओभर गर्छु प्योर वाइट एन्ड यसलाई पनि सानो गरेर अब यसरी जनता रेमिटको माथि एन्ड कन्ट्रोल टी राइट क्लिक होरिजेन्टली फ्लिप यहाँबाट ओके यो पनि मिल्यो एन्ड यसपछि अब हामीले यो टेक्स्टहरूलाई चाहिँ मिलाउनु बाँकी रहेको छ अब टेक्स्टलाई मिलाउने चक्करमा अब हामीले यहाँनिर चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि कुन चिजलाई चाहिँ हामीलाई हाइलाइट गर्नु छ भनेर मलाई यो $0 भन्दा पनि 4-5K एबभलाई हाइलाइट गर्नु छ त्यस कारण म यसलाई बोल्ड गरेर यसको साइजलाई अलिकति इन्क्रिज गर्छु त्यो ठिक छ एन्ड यसको ग्यापिङलाई पनि अलिकति बढाइदिन्छु अब त्यही ठिक छ एन्ड 5Kलाई चाहिँ मैले हाइलाइट गर्नको लागि यसमा पर्पल कलर युज गरेँ अलि देखिएन अब यो पर्पल ओके ल यो यहाँसम्म भयो एन्ड यसपछि सेन्ड मनी अनलाइन छ यसलाई पनि हाइलाइट गरिहालौँ सेन्ड मनी अनलाइन यसलाई म बोल्ड गरेर कन्ट्रास्ट एड गर्छु यसमा कन्ट्रास्ट एड भइसक्यो एन्ड यसमा चाहिँ तलकोमा अलिकति स्पेसिङ दिएर त्यो स्पेसिङ दिएर यसलाई म रेक्टेङ्गल सेप दिएर हाइलाइट गर्छु है अब त्यही राख्दिनुहोस् यसमा पनि पर्पल कलर क्लिक हल्ड ब्याक स्पेस एन्ड कन्ट्रोल सिफ्ट स्मल क्रस ब्याकेटले पछाडि लैजाउँ अब नेपाललाई पनि अब यसरी मिलाउँछौँ एन्ड कलर म अस्ट्रेलिया र नेपालको वाइट गराउँछु ल यो भयो नेपाललाई पनि वाइट ओके यहाँसम्म हाम्रो भयो एन्ड यसपछि अब हाम्रो अर्को काम रहेको छ हाम्रो गेट द बेस्ट रेटलाई पनि मिलाउनु पर्यो सो म यसमा द फास्टेस्ट पेमेन्टलाई मात्रै हाइलाइट गर्न खोजेँ त्यसको लागि म यसलाई बोल्ड गरेँ एन्ड साइजलाई इन्क्रिज धेरै भयो यति ठिक छ एन्ड ग्यापिङलाई पनि अलिकति राखिदिउँ ल यो ठिक छ एन्ड फास्टेस्ट पेमेन्टलाई म पर्पल कलर गरेँ ओके यहाँसम्म हाम्रो रेडी भएको छ अलाइनमेन्ट चाहिँ एकदम मिल्नुपर्छ है त्यसपछि म अब एक्सचेन्ज रेटलाई पनि हाइलाइट गर्न खोजेँ त्यसको लागि यही
रेक्टेङ्गल नै युज गर्छु दिक्कत दिउँ यो ठिक छ एन्ड यसलाई पनि पछाडि लैजाउँ एक स्टेप माथि र यसमा म व्हाइट कलर एन्ड यसलाई यहाँबाट यसरी बिचमा अलाइन गरौँ र सिलेक्ट यहाँबाट यसरी अलाइन र यो पनि भयो अब लास्टतिर आइएछ यसको लागि म यसमा हाम्रो रेड दिन खोजेँ र रेड रहेको छ 93.50 एन्ड यसलाई पनि म यहाँबाट पर्पल कलर दिन्छु साइजलाई बढाउँ बोल्ड गरौँ एन्ड यहाँबाट यस्तै अलाइन गरौँ ल यो ठिक छ एन्ड यसमा म स्याडो दिन्छु ड्रप स्याडो बट ग्रे कलरको र साइजलाई एकदम कम गरौँ अनि डिस्टेन्सलाई तल गरेर यसलाई माथिपट्टि पार्दिउँ ओपासिटी अलिक डाउन ल यहाँसम्म ठिक छ एन्ड यसपछि रहेको भनेको हाम्रो एरो जस्तै कि म यो मोबाइलबाट जस्तो हाम्रो पेमेन्ट छ त्यो पेमेन्टलाई मैले 4-5K एबभ अनि सेन्ड मनी अनलाइन फ्रम अस्ट्रेलिया टु नेपाललाई डिनोट गर्न खोजेँ है सो त्यसको लागि म के गर्छु त यहाँनिर पेन टुलको हेल्पले फिललाई अफ स्ट्रोकलाई अन यहाँ गएर टेस्टवाला इफेक्ट साइज 2 राखेर म यसलाई यहाँबाट यसरी साइन दिन्छु ओके यो हाम्रो रेडी भयो एन्ड यसपछि फेरि म यहीँबाट अर्कोलाई पनि डिनोट गरेँ यानि कि हाम्रो सेन्ड मनी अनलाइनलाई ओके यो भयो अब म यसमा एरो हल्का एरो जस्तो दिन्छु पोलिगन 3 साइड एन्ड सानो बनाउँछु ओके एन्ड स्ट्रोकलाई अफ फिललाई अन गरिदिउँ यसलाई पनि लगाएर यसरी यो भयो एन्ड यसपछि फेरि यसैलाई कपी गरेर म सेन्डलाई डिनोट गर्न खोजेँ ल यो पनि हाम्रो डन ओके यहाँसम्म रेडी छ अब यसपछि हाम्रो भनेको लास्ट काम यसमा रहेको तलपट्टि स्याडो दिन छ म यसमा चाहिँ स्याडो दिन्छु स्याडो दिनको लागि फेरि यसैलाई क्लिक गरेर तलपट्टि म न्यू लेयर राख्छु एकदम खाली एन्ड ब्रसमा गएर ब्ल्याक एन्ड यहाँ गएर हल्का च्याप्टो गरौँ यो एङ्गल मिलाउँ ठिक छ साइडलाई सानो गरौँ एन्ड यसरी सरी पर्पल भएछ यो दिन यसरी सरी अलिकता यसरी यसको लागि पनि डटलाई पनि दिउँ सानो यो ठिक छ लगाएछ हाम्रो चाहिँ डिजाइन फाइनल भएको छ यसलाई अलिकता ठुलो गरिदिन्छु ताकि यो एरोलाई कभर होस् ल गाइस हाम्रो डिजाइन लगभग चाहिँ हाम्रो सकिसकेको छ एन्ड यसमा अब रहेको लास्ट भनेको हाम्रो यहाँनिर कन्ट्याक्टको आइकन छुटेको रहेछ सो त्यो पनि ल्याइहालौँ कन्ट्याक्ट आइकन अब यसैलाई कपी गरेँ फोटोसप पेस्ट एन्ड यसलाई म म्याजिक टुलले सिलेक्ट इन्भर्स डिलिट कन्ट्रोल डी एन्ड लेयर स्टाइलमा गएर वाइट र यसलाई म राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट एन्ड यसलाई पनि सानो गरेर म यसलाई यसरी तलपट्टि मिलाइदिन्छु यो हाम्रो ल यति नै हो र यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला फेरि भेट्छौँ हामी अर्को भिडियोमा र अर्को डिजाइनको साथ हस् धन्यवाद